Everything is not possible in the world, but it's simply possible to do 92.4 megahertz. Welcome. Now you are listening to Palko Sati Radio Indrani FM 92.4 megahertz. Always with you. कोरोना भाइरस महामारीका कारण सबै क्षेत्र प्रभावित, स्वास्थ्य सुरक्षा अपनाएर सबै क्षेत्र चलायमान बनाउने प्रयास, मानिसको बढी भीडभाड हुने स्थानमा सुरक्षा पालना नभएको जनगुनासो। समाजमा हुने विभिन्न खालका हिंसा र विवाद समाधानका लागि राप्ती गाउँपालिकामा छलफल। दाङ जिल्लामा बितेको 5 महिनाको अवधिमा 106 सवारी दुर्घटना। दाङको देउखुरीमा एक सामुदायिक विद्यालय पहिरोको उच्च जोखिममा, 25,000 सक्रिय संक्रमित संख्या पुगे फेरि लकडाउन गर्न स्वास्थ्य मन्त्रालयको सिफारिस। भारत र चीन बीच सीमा क्षेत्रमा थप सैनिक नपठाउने सहमति। अमेरिकाद्वारा इरान विरुद्ध नयाँ प्रतिबन्धको घोषणा। र इन्डियन प्रिमियर लिग आइपिएलमा आज राति कोलकाता नाइट राइडर्स र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा हुने। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएम को स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ। तपाई हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा indreniafm.com.np र मोबाइल एप्लिकेसनबाट संसारैभरकै साथ सुनिराख्नु भएको छ। यस्तै सामाजिक सञ्जालबाट पनि हामीलाई सुन्न सक्नुहुन्छ। दाङ देउखुरीको गढुवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्जबाट पनि प्रत्यक्ष सुनिरहँदा अहिलेसम्मको समाचारको सिलसिला प्रारम्भ गरौं। अब मुख्य प्रसंगबाट। इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषद परीक्षा सुधार तथा समन्वय परिषद र केन्द्रीय परीक्षा सञ्चालन समितिले छठ लगत्तै रोकिएका परीक्षा सञ्चालन गर्न निर्देशन दिएको सम्बन्धी विशेष समाचार। त्रिभुवन विश्वविद्यालय त्रिवीले कोभिड-19 का कारण रोकिएका सबै परीक्षा सञ्चालनको तयारी तीव्र पारेको छ। त्रिवी कार्यकारी परिषद परीक्षा सुधार तथा समन्वय परिषद र केन्द्रीय परीक्षा सञ्चालन समितिको बैठकले छठ लगतै रोकिएका सबै परीक्षा सञ्चालन गर्न तयारी गर्न सम्बन्धित कार्यालयलाई निर्देशन दिने निर्णय गरेको छ। त्रिवीले विद्यार्थीलाई पाएक पर्ने ठाउँबाट नै परीक्षा दिने वैकल्पिक व्यवस्थासहित छठ लगत्तै परीक्षाको तयारी थाल्न निर्देशन दिएको परीक्षा नियन्त्रण कार्यालय परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी गराउनु भएको छ। त्रिवीले कोभिड-19 का कारणले रोकिएका सबै परीक्षा छठ लगत्तै गर्ने गरी दशैं अगाडि नै परीक्षाको कार्यतालिका सार्वजनिक गर्न समेत सम्बन्धित डिन कार्यालयले पत्राचार समेत गरिसकेको छ। त्रिवीले विद्यार्थी थोरै भएका परीक्षा भने दशैं र तिहारको बीचमा समेत गर्न सक्ने जनाएको छ। त्रिवीले भौतिक दूरी र स्वास्थ्यको मापदण्ड तोकेर परीक्षा लिने व्यवस्था समेत गरेको छ। परीक्षा नियन्त्रण कार्यालयले वार्षिक परीक्षा र सम्बन्धित दिन कार्यालयले सेमेस्टर प्रणालीबाट परीक्षा लिने भएका छन्। त्रिवीका रजिस्ट्रार प्राध्यापक डाक्टर पेशल दाहालले स्थगित भएका सबै परीक्षा सञ्चालन गर्नका लागि तयार गर्न सम्बन्धित कार्यालयलाई निर्देशन दिइसकेको जानकारी गराउनुभयो। उहाँले माघसम्म सबै परीक्षा सकाएर आगामी फागुन चैत्रदेखि पढाइ सञ्चालन गर्ने तयारी रहेको पनि बताउनु भएको छ। कोभिड-19 का कारण त्रिवीका चैत्रदेखि सञ्चालन हुने सबै परीक्षा अहिले स्थगित भएका छन्। कोरोना भाइरस कोभिड-19 ले आर्थिक, सामाजिक, शैक्षिक लगायत सबै क्षेत्रमा असर पारेको छ। विश्वका शक्तिशाली देश समेत यसको मारमा परिरहेका छन्। नेपालमा पनि चैत्र महिनामा कोरोना देखिएता बन्द रहेका विभिन्न क्षेत्र बिस्तारै चलायमान बन्न लागेका छन्। चैत्र महिनाबाट बन्द रहेको यातायात क्षेत्र छोटो दूरीको हकमा केही महिना पहिले खुले पनि लामो दूरीका यातायात भने असोज 1 गतेबाट मात्र सञ्चालनमा आएका हुन्। व्यापार व्यवसाय पनि खुलेका छन्। शैक्षिक क्षेत्र पनि दाङ सहित देशभर केही
खुलिसकेका छन् भने केही खुल्ने क्रममा रहेका छन्। सिनेमा घरहरू, मठ मन्दिरहरू खुल्न तथा पार्टी प्यालेस बाहेक प्राय सबै क्षेत्र घोषित अघोषित रूपमा खुलिसकेका छन्। दाङको बङ्गलाचुली गाउँपालिकामा कक्षा 5 सम्म पूर्ण रूपमा पठन पाठन सुरु भएको छ भने अन्य कक्षा पनि पठन पाठन सुरु गर्ने तयारी भएको गाउँपालिकाले जनाएको छ। घोराई उपमहानगरपालिका भित्र पनि विद्यालय खुल्न थालेका छन्। कतिपय विद्यालयमा विद्यार्थीलाई सहजीकरण गर्नका लागि समय तालिका समेत तोकिएको छ भने केहीले अब विद्यालय सञ्चालन गर्ने तयारीमा रहेका छन्। विद्यालय सञ्चालन गर्दा स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर मात्र गरिने विद्यालयको भनाइरहेको छ। जिल्लाका बङ्गलाचुली सहित गढुवा, राप्ती, लमही, घोराई, दङ्गेशरण, बबई, तुलसीपुर, शान्तिनगर र राजपुरमा पठन पाठनको तयारी अन्तिम चरणमा पुगेको बेला केही ठाउँमा भने नियमित कक्षा सुरु भइसकेका छन्। तर सबै क्षेत्र खुलिरहँदा मानिसको आउजाउ जमघट चहल पहल भने बिस्तारै बढ्दै जाँदा मानिसको भिडभाड हुने बढी स्थानमा स्वास्थ्य सुरक्षा मापदण्ड नअपनाइएको भन्दै नागरिक गुनासो पनि बढिरहेको छ। नागरिक स्तरबाट सामाजिक दूरी कायम हुन नसकेको सार्वजनिक स्थानमा प्राय देखिँदै आएको छ। समुदाय स्तरमा कोरोनाको जोखिम बढेको भन्दै दाङ लगायत मुलुकभरका विभिन्न जिल्लामा निषेधाज्ञा अहिले लगाइएको छ। दाङमा पनि भदौ 28 गते यता रात्रिकालीन निषेधाज्ञा जारी छ। यद्यपि लामो तथा मध्यम दूरीका सार्वजनिक सवारी सञ्चालन असोज 1 गतेबाट आएसँगै निषेधाज्ञा केही खुकुलो भएको देखिन्छ। निषेधाज्ञाको विषयमा पछिल्लो निर्णय के भएको छ भन्ने बारे भने स्थानीय प्रशासन मौन देखिएको छ। यसअघि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गर्दा 13 घण्टा खुला गरे पनि बाँकी 11 घण्टा अनिश्चित कालसम्मका लागि निषेधाज्ञा जारी गरेको सूचना मार्फत बताएको थियो। निषेधाज्ञाकै बीचमा दाङमा आजसम्म सक्रिय संक्रमितको संख्या 205 पुगेको छ। 205 जना सक्रिय संक्रमित हुनु स्वास्थ्य मापदण्ड अनुसार कोरोनाको जोखिम उच्च मानिन्छ। अझ यो संख्या बढ्न सक्ने अनुमान गरिएको छ। समुदाय स्तरमा फैलिएको कोरोनाको जोखिम कति गहिरिएको छ भन्ने ठोस नीति बनाएर कार्यान्वयनमा ल्याइएको छैन। यसअघि बनाइएका क्वारेन्टाइन अहिले खाली छन् भने अधिकांश अहिले हटाइएका छन्। विद्यालयहरूमा बनाएका क्वारेन्टाइन अहिले विद्यालय सुचारू भएपछि सबै हटाइएको छ। बाहिरबाट आउने सिधै घरमा सेल्फ क्वारेन्टाइनमा बस्दै आएका छन्। परीक्षणका क्रममा कसैलाई कोरोना देखे उनीहरू घरमै बसिरहेका छन्। यसमा संक्रमित उनका परिवार र समाजले सकारात्मक भूमिका खेल्नुपर्ने दायित्व बढ्दै गएको छ। अन्यथा लापरवाही गरे स्वास्थ्य सुरक्षा पालन गर्न नसके जिल्लामा कोरोनाको अवस्था थप भयावह हुन सक्ने स्वास्थ्य कार्यालय दाङका प्रमुख अंगद बहादुर शाहीले बताउनुभयो। अहिले जिल्लाको घोराई, तुलसीपुरमा सबैभन्दा धेरै कोरोनाका सक्रिय संक्रमित देखिएका छन्। बजार क्षेत्रमा भएकाले पनि यस क्षेत्रमा संक्रमितको संख्या बढी देखिएको हो, तर पूर्ण रूपमा स्वास्थ्य सुरक्षा पालना हुन नसकेको बढी मात्रामा देखिएको छ। दाङमा कुल कोरोना सक्रिय संक्रमितको संख्या अहिलेसम्म हेर्दा 1062 पुगेको छ, जसमध्ये 857 जना भने निको भई घर फर्किएका छन् भने 205 जना सक्रिय संक्रमित छन्। ती सक्रिय संक्रमितमा अधिकांश अहिले होम आइसोलेसनमा बस्दै आएका छन्। निगरानी समूह र मेलमिलाप समूहलाई सक्रिय रूपमा अघि बढाउँदै समाजमा हुने विभिन्न खालका हिंसा न्यूनीकरणका लागि राप्ती गाउँपालिकामा छलफल गरेको छ। राप्ती गाउँपालिकाका उपाध्यक्ष तथा न्यायिक समिति संयोजक जगदम्बा कुमारी चौधरीको संयोजकत्वमा भएको छलफलमा निगरानी समूह र मेलमिलाप समूहका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। वडागत रूपमा निगरानी समूह र मेलमिलाप समूहको नियमित बैठक बसी महिला शाखामा जानकारी गर्न समेत समूहलाई अनुरोध गरेको छ। निगरानी समूह र मेलमिलाप समूहले समाजमा हुने हिंसा जन्य घटनाको पीडितलाई न्याय दिलाउन सहजताका लागि समूह सदस्यलाई परिचय पत्रको व्यवस्था गर्ने निर्णय समेत गरेको छ। गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदी, प्रमुख प्रशासकीय अधिकृत शोभाराम रिजाल, महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख जीवन जेसी, निगरानी समूह र मेलमिलाप समूहका वडागत संयोजक माहौरी होम सहजकर्ता पुष्पा बन्जारी लगायतको सहभागिता रहेको थियो। दाङमा बितेको 5 महिनाको अवधिमा 106 वटा सवारी दुर्घटनामा परेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङले दिएको तथ्याङ्क अनुसार वैशाखदेखि भदौ मसान्तसम्म दुर्घटनामा पर्ने सवारी साधनमा एक आपसमा ठोकेर पैदल यात्रुलाई टक्कर दिएर मादक पदार्थ सेवन गरेर बढी मात्रामा दुर्घटना भएको छ। दुर्घटनामा परेर 19 जनाको ज्यान गएको छ भने 157 जना गम्भीर घाइते भएका छन्। यसैगरी वैशाख महिनाको अवधिमा हेर्दा दुर्घटना हुने सवारी साधनमा जीप कार 2, ट्रेक्टर 1, मोटरसाइकल 2 गरी 5 वटा भएका छन् भने 1 जनाको सो घटनामा पनि मृत्यु भएको छ। अन्य 5 जना घाइते भएका छन्। यसैगरी जेठ
महिनाको अवधिमा दुर्घटनामा हुने सवारी साधनमा ट्रक 6, टिपर 1, जीप कार 3, ट्रेक्टर 6 र मोटरसाइकल 8 गरी 24 वटा सवारी दुर्घटनामा परेका छन्। उक्त दुर्घटनामा 4 जना पुरुषको मृत्यु भएको छ भने अन्य 28 जना गम्भीर घाइते भएका छन्। यसैगरी असार महिनामा दुर्घटना हुने सवारी साधनमा ट्रक 3, टिपर 1, ट्रेक्टर 2, अटो रिक्सा 2, मोटरसाइकल 15 गरी 26 वटा सवारी साधन दुर्घटनामा परेका छन्। सो दुर्घटनामा पर्दा 2 जनाको मृत्यु भएको छ भने अन्य 26 जना घाइते भएका छन्। यसैगरी साउन महिनामा दुर्घटना हुने सवारी साधनमा ट्रक 2, टिपर 1, जीप कार 7, अटो रिक्सा 2, मोटरसाइकल 24 र साइकल गरी 37 वटा दुर्घटना भएका छन्। सो दुर्घटनामा परि 8 जनाले ज्यान गुमाउँदा 46 जना गम्भीर घाइते हुन पुगेका छन्। भदौ महिनामा दुर्घटना हुने सवारी साधनमा जीप 1, अटो रिक्सा 4, ट्रेक्टर 2, मोटरसाइकल 22 र साइकल गरी 32 वटा दुर्घटनामा परेका छन्। सो दुर्घटनामा 3 जनाको ज्यान गएको छ भने 31 जना घाइते भएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका प्रहरी निरीक्षक प्रेम प्रसाद रेग्मीका अनुसार वैशाखदेखि भदौसम्म बढी सवारी दुर्घटनामा पर्नेमा मोटरसाइकल रहेका छन्। स्वर्गद्वारी टिप्पर व्यवसायी यातायात प्रणालीमा आबद्ध टिप्पर व्यवसायीहरूले भाडा बढाउने निर्णय गरेका छन्। घोराईमा आज सम्पन्न व्यवसायीहरूको बैठकले चुनढुङ्गा खानीबाट सिमेन्ट कारखानासम्म बोक्दै आएको चुनढुङ्गाको भाडा बढाउने निर्णय गरेको हो। स्वर्गद्वारी टिप्पर व्यवसाय प्रणालीका अध्यक्ष भरतनाथ योगीको अध्यक्षतामा बसेको बैठकले घोराई सिमेन्ट कारखानाका लागि प्रति टन 25 रुपियाँ र देउखरीको सम्राट सिमेन्ट कारखानाका लागि प्रति टन 100 रुपियाँ भाडा वृद्धि गर्न सम्बन्धित उद्योगसँग माग गर्ने निर्णय गरेको छ। हाल घोराई सिमेन्टमा प्रति टन 525 रुपियाँ र सम्राट सिमेन्टमा प्रति टन 650 रुपियाँमा चुनढुङ्गा बोक्दै आएको प्रणालीका पदाधिकारीले जानकारी दिनुभएको छ। भाडा दर कायम गर्नका लागि उद्योगसँग वार्ता गर्न भरतनाथ योगीको संयोजकत्वमा 5 सदस्य वार्ता टोली समेत गठन गरेको छ। व्यवसायीहरूले आफ्ना माग यही असोज 16 गतेसम्म पूरा नभई आन्दोलन गर्ने निर्णय गरेको बैठकपछि जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। दाङको देउखुरीमा रहेको एक सामुदायिक विद्यालय पहिरोको उच्च जोखिममा परेको छ। जिल्लाको राप्ती गाउँपालिका वडा नम्बर 5 को पहाडी गाउँ करङ्गेकोटमा रहेको जनता आधारभूत विद्यालय पहिरोको उच्च जोखिममा परेको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मौरीघाट बजारदेखि करिब 8 किलोमिटरको दूरीमा रहेको सो विद्यालय लगातारको वर्षातका कारण पहिरोको उच्च जोखिममा परेको हो। एक कार्यालय सहयोगी सहित 11 जना शिक्षक कार्यरत रहेको सो विद्यालयमा कक्षा 8 सम्म पढाइ हुने गर्दछ। सो विद्यालयमा अहिले 270 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत रहेको विद्यालयले जनाएको छ। विद्यालयको 2 कोठे भवन सहित शौचालय पहिरोको उच्च जोखिममा पर्नुका साथै स्टोर रूम समेत पहिरोले पुरिने अवस्थामा पुगेको विद्यालयका शिक्षक तुलबहादुर कुँवर मगरले बताउनुभयो। तत्काल पहिरो रोकथाम नगरिए 2 कोठे भवन र शौचालय समेत पहिरोमा बगेर जान सक्ने खतरा रहेको उहाँले बताउनु भएको छ। बाँकेमा 28 सीसी लागू औषध कोरेक्स सहित 2 व्यक्ति पक्राउ परेका छन्। जिल्लाको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 लगदौहा निवासी 32 वर्षीय पप्पू बेहना र सोही ठाउँकी 35 वर्षीय जिलेदार हरिजन 28 सीसी कोरेक्स सहित पक्राउ परेका छन्। जिल्ला प्रहरी प्रवक्ता डीएसपी शंकर खड्काका अनुसार हिजो राति 9:30 बजेतिर डुडुवा गाउँपालिका वडा नम्बर 5 मिलनचोकबाट उनीहरूलाई कोरेक्स सहित पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय बनकट्टी बाँकेबाट खटेको प्रहरी टोलीले उनीहरूको साथबाट सुर्तीजन्य अन्य वस्तु पनि बरामद भएको जानकारी दिएको छ। संसदको महिला तथा सामाजिक समितिले राष्ट्रिय निर्देशन ऐन 2018 लाई समय सापेक्ष संशोधन गर्न सरकारलाई निर्देशन दिएको छ। मौजूदा ऐन समय सापेक्ष नभएकाले प्रस्तावनादेखि दण्ड सजाय लगायत प्रावधान परिमार्जन गरी संशोधन गर्न समितिले सरकारलाई निर्देशन दिएको हो। नेपाल बाल संगठन लगायत वर्गीय तथा व्यावसायिक संगठन गठन गर्ने आधारका रूपमा रहेको ऐन परिमार्जन गरी संहिताको मर्म अनुसार बनाउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई निर्देशन दिएको समिति सभापति निरु देवी पालले जानकारी गराउनुभयो। समितिले बाल संगठनको पूर्व कार्य समितिले आफ्नो अभिलेख अहिलेको तदर्थ समितिलाई आधारित रूपमा नबुझाएकाले समाज कल्याण परिषदको रोहबारमा 15 दिनभित्र बुझाउन पनि निर्देशन दिएको छ। नेपाली कांग्रेसले थप 6 जिल्लामा पार्टीका आन्तरिक संरचना समायोजन सम्पन्न गरेको छ। कांग्रेसले बाँकी रहेका 11 जिल्ला मध्ये थप 6 जिल्लामा पार्टीका आन्तरिक संरचनाहरू समायोजन गरेको हो। केन्द्रीय निर्वाचन समिति संयोजक राधेश्याम अधिकारीले समायोजन हुन बाँकी रहेका प्रदेश नम्बर 2 का 8 जिल्ला र मुस्ताङ
काभ्रेपलाञ्चोक र सिन्धुपाल्चोक मध्ये 6 जिल्लामा समायोजनको काम सम्पन्न भएको जानकारी दिनुभएको छ। उहाँका अनुसार अब सिराहा, सप्तरी, धनुषा, बारा र सिन्धुपाल्चोकमा आन्तरिक संरचना समायोजनको काम बाँकी रहेको छ। निर्वाचन समिति संयोजक अधिकारीले बाँकी रहेका 5 जिल्ला मध्ये धनुषाको पनि समायोजन सम्पन्न भएर समितिले अध्ययन गरिरहेको जानकारी दिनुभएको छ। गत असार 22 गते बसेको केन्द्रीय कार्य समिति बैठकले महाधिवेशनको अन्तिम मिति यथावत राखेर अन्य तल्ला तहको अधिवेशन तालिका परिमार्जन गरेको थियो, जसअनुसार पार्टीका आन्तरिक संरचना समायोजन क्रियाशील सदस्यता वितरणको समयावधि पनि परिमार्जन भएको थियो। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावका कारण आगामी शनिबारसम्म देशभर वर्षा हुन सक्ने उच्च सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले बताएको छ। भारतको छत्तीसगढको उत्तरी क्षेत्रमा न्यूनचापीय क्षेत्र रहेको र उक्त क्षेत्र पश्चिम उत्तर पश्चिम सर्ने क्रममा रहेकाले अझै शनिबारसम्म दाङसहित देशभर उच्च वर्षाको सम्भावना रहेको मौसमविद वरुण पौडेलले जानकारी गराउनु भएको छ। यस वर्ष मनसुन औसत समयभन्दा एक साता ढिलो बाहिरिने मौसमविद पौडेलको भनाइ छ। अहिलेको अवस्थालाई हेर्दा सो प्रणाली नेपालमा केही दिन रहने भएकाले मनसुनी गतिविधि अझै 3-4 दिन बढ्न सक्ने औल्याइएको छ। हाल दाङसहित देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दाङमा हिजो बेलुकीबाट लगातार जसो झरी परिरहेको छ। लगातारको वर्षाका कारण दाङ लगायत अन्य जिल्लामा नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ भने पहाडी क्षेत्रमा पहिरो जान सक्ने भएकाले थप सावधानी अपनाउन पनि अपील गरिएको छ। यस्तै राति देशभर देखि पूर्ण बदली भई धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाका साथै प्रदेश नम्बर 1-5 गण्डकी तथा कर्णाली प्रदेशका 1 वा 2 स्थानमा अति भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी गराएको छ। अब कोरोना सम्बन्धी समाचार। नेपालमा कोरोना भाइरसका संक्रमितको कुल संख्या 67,804 पुगेको छ। गएको 24 घण्टामा 1,172 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। गएको 24 घण्टामा 9,497 जनाको पीसीआर परीक्षण गर्दा 1,172 जनामा संक्रमण देखिएको हो। गएको 24 घण्टामा 1,893 जना निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 49,954 जना पुगेको छ। अब नेपालमा 17,411 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। यस्तै 7,104 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 7 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 436 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। यस्तै स्वास्थ्य मन्त्रालयले 25,000 भन्दा बढी सक्रिय संक्रमितको संख्या पुगे अब फेरि पनि लकडाउन गर्न सरकारलाई सिफारिस गर्ने निर्णय गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार मन्त्रालय अन्तर्गतको इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले 25,000 भन्दा बढी संक्रमित भए लकडाउन गर्न सिफारिस गरेको हो। 25,000 भन्दा बढी संक्रमित भएमा स्वास्थ्य पूर्वाधारको समस्या हुने भएकाले लकडाउनको सिफारिस गरिएको उहाँले बताउनु भएको छ। अहिले मुलुकभर 17,414 सक्रिय संक्रमित रहेका छन्। अब 8,000 सक्रिय संक्रमित त्यसमा थप्न पुगिए पुनः लकडाउन गर्न सिफारिस गरिएको छ। स्वास्थ्य मापदण्ड पालना हुन नसक्ने खालका सबै सेवा र व्यवसाय कम्तीमा 1 महिना नखोल्न समेत सिफारिस गर्ने निर्णय भएको उहाँले जानकारी गराउनुभयो। यसैबीच नेपालमा पहिलो पटक स्वास्थ्य सुरक्षा सामग्री पीपीई लगायत मास्क परीक्षण गर्ने यन्त्र तयार गरेको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले बजारमा पाइने थरीथरीका पीपीई लगायत मास्कको गुणस्तर पहिचान गर्न यो प्रविधि निर्माण गरेको हो। कोरोना महामारी आउन अघि यी सामग्री परीक्षण गर्ने यन्त्र नरहेको र आफूले पहिलो पटक नेपाल गुणस्तर तथा नापतोल विभागको मान्यता अनुरूप यो यन्त्र निर्माण गरेको वरिष्ठ प्रविधि अधिकृत डाक्टर शंकर ढकालले बताउनु भएको छ। नास्टले यो यन्त्रलाई प्रोटेक्टिभ क्लोथिङ पेनिट्रेसन टेस्ट डिभाइस पीसीटी नाम दिएको छ। यो यन्त्रले नेपालमा बनेका मास्क तथा पीपीईलाई प्रमाणीकरण गरेर बजार प्रबन्धनका लागि सघाउने विश्वास नास्टले लिएको छ। अब दाङको कोरोना अपडेट। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा समुदाय लगायत विभिन्न स्तरबाट संकलित स्वाब परीक्षण गर्दा आज तुलसीपुरका थप 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। तुलसीपुर उपमहानगरपालिका अन्तर्गतका 2 जना व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको तुलसीपुर उपमहानगरपालिकाका कोरोना फोकल पर्सन विमल केसीले जानकारी गराउनु भएको छ। तुलसीपुरमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको फिभर क्लिनिकबाट संकलित
27 वर्षका एक पुरुष र 24 वर्षका एक महिलाको कोरोना संक्रमण पुष्टि भएको उहाँले बताउनु भएको छ। यो सँगै तुलसीपुरमा कोरोना संक्रमित संख्या 203 पुगेको छ। सक्रिय संक्रमितको संख्या भने 58 मात्रै रहेको छ। अन्य सबै उपचारपछि निको भई डिस्चार्ज भइसकेका छन्। इन्द्रणी समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारत र चीनबीच सीमा क्षेत्रमा थप सैनिक नपठाउने सहमति भएको छ। सीमा विवादका कारण तनाव बढिरहेको बेला कमान्डर तहमा भएको 6औं चरणको वार्तामा दुई देशबीच सीमा क्षेत्रमा थप सैनिक नपठाउने सहमति भएको अंग्रेजी पत्रिका द हिन्दूले जनाएको छ। वार्तापछि निकालेको संयुक्त विज्ञप्तिमा सीमामा थप सैनिक नपठाउने सहित अहिलेको अवस्थामा कुनै किसिमको परिवर्तन नगर्ने सहमति पनि बनेको खबरमा उल्लेख गरेको छ। दुवै देशले वास्तविक नियन्त्रण रेखामा अवस्था स्थिर बनाउनका लागि प्रयास गर्ने सहमति गरेका छन्, तर अहिले नै सैनिकलाई पछि हटाउने सहमति भने नबनेको खबरमा उल्लेख गरेको छ। यस्तै जतिसक्दो छिटो कोर कमान्डर स्तरको 7औं चरणको बैठक वार्ता गर्ने पनि सहमति भएको छ। सीमा पारी शान्ति कायम गर्नका लागि पनि कुनै ठोस कदम उठाउने बारेमा वार्ता भएको छ। अमेरिकाले इरान विरुद्ध नयाँ प्रतिबन्धको घोषणा गरेको छ। अमेरिकाले इरानी अधिकारीहरू र संस्था विरुद्ध नयाँ प्रतिबन्धहरू लगाएको घोषणा गरेको हो। इरान विरुद्ध नाकाबन्दी लगाउने सम्बन्धमा राष्ट्रसङ्घमा सहमति नजुटे पनि अमेरिकाले एकतर्फी रूपमा प्रतिबन्ध लगाएको बताएको छ। इरानी रक्षा मन्त्री र भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरो समेतका व्यक्ति विरुद्ध प्रतिबन्ध लगाउने सम्बन्धी एक कार्यकारी आदेशमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हस्ताक्षर गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। कार्यकारी आदेशमा हस्ताक्षर गरे लगत्तै जारी गरिएको वक्तव्यमा राष्ट्रपति ट्रम्पले आफ्नो आदेशले इरानी सत्ता र इरान विरुद्ध उभिन अस्वीकार गर्ने अन्तर्राष्ट्रिय समुदायका लागि स्पष्ट सन्देश दिएको बताउनु भएको छ। आफ्नो प्रशासनले इरानलाई आणविक ब्यालिस्टिक क्षेपणास्त्र र परम्परागत घातक हात हतियारको निर्माण रोक्न हरसम्भव प्रयत्न गर्ने ट्रम्पले उल्लेख गर्नुभएको छ। अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले जारी गर्नुभएको अर्को वक्तव्यमा इरान विरुद्ध हतियार आपूर्ति रोक्ने राष्ट्रसङ्घीय प्रतिबन्धहरू अब अनिश्चितकालसम्म जारी रहने दावी गर्नुभएको छ। उहाँले इरानले आफ्नो व्यवहारमा परिवर्तन नल्याउँदासम्म यी प्रतिबन्धहरू लागू भइरहने पनि जानकारी गराउनु भएको छ। इन्द्रणी समाचारमा अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएलमा आज राति कोलकाता नाइट राइडर्स र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा हुनेछ। युएईको आबुधाबीमा हुने खेल नेपाली समयअनुसार पौने 8 बजेबाट सुरु हुनेछ। जारी प्रतियोगितामा पहिलो खेल खेल्न लागेको कोलकाता विरुद्ध मुम्बई जित निकालेर लयमा फर्किन चाहन्छ। यसअघि पहिलो खेलमा चेन्नईसँग पराजित भएको मुम्बईको टिममा यदि आज नाथन कटलर नील फिट भएमा जेम्स पार्टिसानलाई प्रतिस्थापन गर्ने बताएको छ। बलियो ब्याटिङ लाइन भएको कोलकाताको मिडल अर्डरमा युवन मोर्गन, दिनेश कार्तिक र आन्द्रे रसेलको ब्याटिङले निकै प्रभाव बनाउने अपेक्षा गरेको छ। कोलकाताको अन्तिमसम्म पनि ब्याटिङको बलियो पक्ष रहेकाले मुम्बईले आज केही खेलाडी परिवर्तन गर्ने देखिन्छ। आजको खेलमा कोलकाताका सुनील नारायण फिट भएर मैदानमा उत्रने सम्भावना रहेको छ। यी दुई टिम अहिलेसम्म 10 पटक खेल्दा 9 खेलमा मुम्बई विजय भएको छ भने 1 खेलमा कोलकाता विजय भएको छ। यसैबीच राजस्थान रोयल्सले जारी इन्डियन प्रिमियर लिगमा विजय सुरुवात गरेको छ। गैराती सम्पन्न खेलमा राजस्थानले चेन्नई सुपर किङ्सलाई 16 रनले हरायो। युएईको शारजाह क्रिकेट मैदानमा टस हारेर पहिलो ब्याटिङ गरेको राजस्थानले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 216 रन बनाएको थियो। चेन्नईका लागि साम खुरालले 3 विकेट लिनुभएको थियो। जवाबमा चेन्नई सुपर किङ्सले 20 ओभरमा 6 विकेट गुमाउँदै 200 रन मात्र बनाउन सकेको हो। र सन् 2020मा हुने भनिएको साफ युथ च्याम्पियनसिप रद्द भएको छ। एसियाली फुटबल महासंघको यो वर्ष 3 वटा फरक युथ फुटबल प्रतियोगिता गर्ने योजना रहे पनि सबै प्रतियोगिता रद्द भएको छ। अहिलेको कोरोना भाइरसको अवस्थाका कारण कुनै प्रतियोगिता गराउन नसकिने भन्दै साफले 3 वटा फरक युथ प्रतियोगिता रद्द गरेको बताएको छ। यसअघि जुन महिनामा भएको सबै सदस्य राष्ट्रले सेप्टेम्बरसम्मको अवस्था कोर्ने र त्यसपछि निर्णय गर्ने बताउँदै आएका थिए, तर अवस्था फरक नभएपछि अब रद्द गर्ने निर्णयमा पुगेको उनीहरूले बताएका छन्। यसअघि साफले सन् 2020मा हुने साफ च्याम्पियनसिप 2021मा सारेको थियो।
यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। कोरोना भाइरस महामारीका कारण सबै क्षेत्र प्रभावित, स्वास्थ्य सुरक्षा अपनाएर सबै क्षेत्र चलायमान बनाउने प्रयास, मानिसको बढी भिडभाड हुने स्थानमा स्वास्थ्य सुरक्षा पालना नभएको गुनासो। समाजमा हुने विभिन्न खालका हिंसा र विवाद समाधानका लागि राप्ती गाउँपालिकामा बृहत छलफल। दाङमा बितेको 5 महिनाको अवधिमा 106 वटा सवारी दुर्घटना। दाङको देउखरीमा एक सामुदायिक विद्यालय पहिरोको उच्च जोखिममा, 25,000 सक्रिय संक्रमित संख्या पुगे, फेरि लकडाउन गर्ने स्वास्थ्य मन्त्रालयको सिफारिस। भारत र चीन बीच सीमा क्षेत्रमा थप सैनिक नपठाउने सहमति, अमेरिकाद्वारा इरान विरुद्ध नयाँ प्रतिबन्धको घोषणा। र इन्डियन प्रिमियर लिग आइपिएलमा आज राति कोलकाता नाइट राइडर्स र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा हुने। हवस् त अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोता र प्रविधि संयोजन गरी साथ दिने प्राविधिक साथी आर्यल जोशीलाई धेरै धन्यवाद। बेलुकी 7:30 बजे अब तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी कल्पना अनि म छवि आज्ञा माग्छौं। नमस्कार।